युबिसेमा के भन्छ जिल्ला प्रहरी कार्यालय कास्की, अनुसन्धान कहाँ पुर्यायो? अनुसन्धानमा हामीलाई अलिकति गाह्रो भयो र अनुसन्धान गर्दै जाने क्रममा हामीलाई 23 गतेको दिन के खबर आयो भने चाहिँ नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, हेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखराबाट म हेमराज, मेरा क्यामेरा पर्सन सन्तोषसँगै प्रस्तुत भएका छु। दर्शक महानुभाव, अत्यन्तै दुःखद स्टोरी लिएर आज पनि प्रस्तुत भएको छु। स्टोरीमा प्रवेश गर्नुभन्दा अगाडि, कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ, नेपाल पनि त्योबाट अछुतो छैन। भुसको आगो जस्तै दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढेर जाँदै गर्दा तपाईँ सचेत रहनुहोला र दिन प्रतिदिन सङ्क्रमितको ज्यान जाने सङ्ख्या पनि बढेर गएको छ। हो दर्शक महानुभाव, यो भाइरस विरुद्ध विश्व नै एकसाथ लडिरहँदा नेपाल पनि अथवा नेपाली पनि त्यसको सामना गरिरहेका छन्। र आउनुहोस्, आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 6 वसुन्धरा पार्कमा 22 गते अत्यन्तै एउटा दुःखद घटना घट्यो। सिन्धुली स्थायी ठेगाना भई हाल पोखरा बस्दै आएका एक व्यक्तिले दाङको घोराई बस्ने एक व्यक्तिलाई ढुङ्गाले टाउकोमा हिर्काएर हत्या गरेका छन्। जब त्यहाँ घटना घट्यो, प्रहरी पुग्यो, त्यस पछाडि रगतम्य अवस्थामा उनलाई त्यहाँबाट उद्धार गरेर पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा त लग्यो, तर उनलाई बचाउन सकिएन। त्यस पछाडि ती अभियुक्त फरार भए। उनलाई तनहुँ जिल्लाको एक स्थानबाट प्रहरीले नियन्त्रणमा लिएर आज सार्वजनिक गर्दैछ। घटना कसरी घटेको थियो र के रिसिभीकै कारणले ज्यान गएको थियो वा सामान्य विवाद थियो, हामीले सुनेका छौँ दर्शक महानुभाव। चुरोडको न्युमा उनीहरू बीच विवाद भयो, त्यस पछाडि उनले ढुङ्गाले हिर्काएर उनको हत्या गरेको स्रोतले जानकारी दिएको छ। यो विषयमा के भन्छ जिल्ला प्रहरी कार्यालय कास्की, अनुसन्धान कहाँ पुर्यायो? आउनुहोस्, यही विषयसँग आज हामी जोडिँदैछौँ। जाबर मारेको मलाई अटक गराएको थियो, पहिला मलाई मार्नु भएको थियो। फाट भयो के ल्याएन भाइ? ढुङ्गाले सुरुमा टाउकोमा कचोटि हाल्यो, तिनचोटि अनि कहाँ गयो तिमी? बसा भए दर्शक महानुभाव, हेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबलाई हार्दिक स्वागत छ। आज पनि एउटा स्टोरी हामी लिएर प्रस्तुत भइरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 वसुन्धरा पार्कमा अत्यन्तै दुःखद घटना घट्यो। सिन्धुली स्थायी ठेगाना भई पोखरा बस्दै आएका एक व्यक्तिले दाङको घोराई घर बताउने कृष्ण चौधरीलाई ढुङ्गाले प्रहार गरे। घटना कसरी घट्यो, प्रहरीले अनुसन्धान गरेर उनलाई सार्वजनिक गरेको छ। यति बेला म कुराकानी गर्छु जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी सुभाष अमाल। नमस्ते। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। स्वास्थ्य ठिक छ? एकदम नर्मल छ। यो घटनाको विषयमा सरसर्ती भनिदिनुहोस् न, के भएको थियो? 22 गतेको यही 2077 7 महिना 22 गते लगभग राति अन्दाजी 20-30 बजेको समयमा चाहिँ वसुन्धरा पार्कमा एकजना व्यक्ति घाइते व्यक्ति चाहिँ लडिरहेछ भनेर खबर आइसकेपछि हाम्रो वडा प्रहरी कार्यालय बैदामबाट एउटा टोली खटिएर गयो र यो दाङ घोराई घर भएर अहिले चाहिँ लेक साइडतिरै बस्ने वार्ड नम्बर 6 वसुन्धरा पार्कमा बस्ने कृष्ण चौधरी भन्ने व्यक्ति रहेछ। निजलाई चाहिँ हामीले पश्चिम क्षेत्रीय अस्पतालमा पठाएर उपचारकै क्रममा 23 गते बिहान 9 बजे निजको मृत्यु भयो। घटना चाहिँ 22 गतेको 22 गतेको बिहान 9:30 बजे मृत्यु भयो र हामीले घटना पछि नै निजको श्रीमती जुन चाहिँ मृतक छ मृतकको श्रीमतीसँग बुझ्दा तात्कालीन समयमा उसले को व्यक्ति हो के व्यक्ति हो भन्ने ठम्माउन सकेको अवस्था रहेन। तर त्यही एरियामा कबाडीको सामानहरू उठाउने बिक्री वितरण गर्ने भन्ने हिसाबले कुराकानी आइसकेपछि हामीले त्यही अनुसार अनुसन्धानको दायरा अगाडि बढायौँ। तर अनुसन्धानको क्रममा के भयो भने अलिकति आफ्नो घर ठेगाना भएको कहीँ बस्ने चिनजान भएको व्यक्ति अथवा मोबाइलहरू प्रयोग गर्ने व्यक्ति भएको भए हामीलाई अनुसन्धान गर्न नि अलिकति सजिलो हुन्थ्यो। यसमा चाहिँ स्थायी ठेगाना यहाँ नभएको र जुन चाहिँ प्रतिवादी छ प्रतिवादी
केही समय अगाडि लगभग एक महिना अगाडिदेखि मात्रै यहाँ आएर काम गर्न थालेको भन्ने हिसाबले पनि अन्य कबाडीको काम गर्ने त्यहाँ बस्ने व्यक्तिहरूले पनि उसलाई त्यति राम्रै चिन्जान नभएको अवस्थामा अनुसन्धानमा हामीलाई अलिकति गाह्रो भयो र अनुसन्धान गर्दै जाने क्रममा हामीलाई 23 गतेको दिन के खबर आयो भने चाहिँ यो घटना घटिसकेपछि एकजना रिक्सामा कबाडी बेच्ने मान्छे चाहिँ यो ठाउँमा छैन, यो ठाउँबाट हराइसकेका छ भनेपछि हामीले एउटा टिम स्याङ्जातिर, एउटा माथि पर्वततिर, एउटा टिम चाहिँ तनहुँतिर पठायो। खोज्दै जाने क्रममा चाहिँ यो जिल्ला सिन्धुली सुनकोशी गाउँपालिका वार्ड नम्बर 1 दुम्जा घर भएको वर्ष 23 नन्दलाल श्रेष्ठलाई हिजो हामीले आबु खैरेनीबाट तनहुँ जिल्ला तनहुँ आबु खैरेनी नगरपालिका वार्ड नम्बर 2 मार्क्यु सडक खण्डबाट यताबाट काठमाडौँ जाँदै गर्दा बाटोमै नियन्त्रणमा लिएर सोधपुछ गर्ने क्रममा निज व्यक्तिले चाहिँ सोही दिन मृतक कृष्ण चौधरीको श्रीमती प्लस यो जुन चाहिँ प्रतिवादी नन्दलाल श्रेष्ठ समेत बसेर मादक पदार्थ सेवन गरेको र मादक पदार्थ सेवन गरिसकेपछि प्रतीक्षालयमा जुन चाहिँ त्यो प्रतीक्षा वसुन्धरा पार्कको प्रतीक्षालय छ, कृष्ण चौधरी त्यहीँ बस्थ्यो श्रीमती एकजना सानो बच्चासहित। त्यहाँ खाना पकाउन राखेको 3 ढुङ्गा पनि रहेछ, त्यो जुन चाहिँ चुलो बनाउन प्रयोग भएको, र त्यहाँ गएर पुनः रक्सी के भन्छ त्यो रक्सीको नाम चाहिँ सोफी रक्सी उनीहरूले पुनः सेवन गरे। दुवैजनाले सेवन गरे। सेवन गरिसकेपछि दुवैजना नसाको सुरुमा थिए। नसाको सुरुमा पुनः तिनीहरू चुरोट हराएको विषयमा झैझगडा भयो। झैझगडा भइसकेपछि नन्दलाललाई धकेल्यो। नन्दलालले धकेलिसकेपछि त्यहीँ चुलोमा प्रयोग भएको ढुङ्गा टिपेर 3 चाहिँ कृष्ण चौधरीको टाउकोमा हाने। त्यसपछि त्यो दिन म त्यहाँबाट भागेर गएर बसेँ, पृथ्वी चोकतिर बसेँ। दोस्रो दिन चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ यहाँ एकजना मान्छे मरेको छ, प्रहरीले खोजिरहेछ भन्ने बित्तिकै चाहिँ के गर्यो त्यो व्यक्ति यहाँबाट भागेर काठमाडौँको लागि आफ्नो त्यो जुन चाहिँ रिक्सा थियो रिक्सासहित यहाँबाट फरार भइरहेको अवस्थामा चाहिँ पक्राउ गरेर नियन्त्रणमा ल्याएछौँ। आज जस्तो यिनीहरू बिचको सम्बन्ध यसभन्दा अगाडिदेखिकै साथीको रहेछ वा त्यही दिन भेटेका रहेछन्? होइन, यिनीहरू चाहिँ कबाडी सङ्कलनको विषयमा पहिला पनि अगाडि पनि भेटे। जस्तो यिनीहरूको पनि आफ्नो के हुन्छ भने आफ्नो आफ्नो लोकेसन ठाउँ हुन्छ नि त। कृष्ण चौधरीले यो वसुन्धरा पार्कको एरिया मेरो हो, यहाँ चाहिँ तैँले सामान नउठाए भन्ने हिसाबले लगभग यो प्रतिवादीसँग कम्प्रोमाइज भएको अवस्था, किनभने यो नन्दलाल श्रेष्ठ भन्ने काठमाडौँतिरबाट नयाँ आएको उसलाई त्यो विषयमा थाहा नभएको भएर उसले आफ्नो कुनै स्पेसिफिक लोकेसन नै जहाँ पनि सामानहरू कबाडीको सामानहरू उठाउने त्यो कुरामा कृष्ण चौधरी र यो नन्दलाल श्रेष्ठको मृतक कृष्ण चौधरी र नन्दलाल श्रेष्ठको चिन्जान भएको रहेछ, भेटघाट भएको। त्यसपछि उनीहरू बेलुका बसे, सँगसँगै बसे, रक्सी खाए र पुनः चाहिँ जाउँ मेरो श्रीमतीले खाना पकाएको छ वसुन्धरा पार्कमा, त्यहाँ खाना नि खाउँला भनेकोमा पुनः त्यहाँ गएर पनि फेरि के गरेँ सोफी रक्सी यिनीहरूले खाए। खाइसकेपछि झैझगडा भयो, चुरोटको विषयलाई लिएर झैझगडा भयो। त्यही नसाको सुरुमा चुलोमा प्रयोग भएको ढुङ्गा उठाएर प्रहार गरे। त्यसपछि त्यो त्यहाँबाट भाग्यो। सर, जस्तो 22 घटना घट्यो होइन, 22 घटना घटिसके पछाडि घाइतेलाई उपचारको लागि गण्डकी हस्पिटल लानुभयो, उनी बोल्न सक्ने अवस्था थियो वा थिएन त्यति बेला? लगभग घटना घटेको नि 1 जति पछि निजको श्रीमतीले हाम्रो प्रगा बैदाममा आएर खबर गरेको अवस्था छ, किनभने श्रीमतीले त्यहाँ खबर गरिसकेपछि हाम्रो टोली गएर रेस्क्यु गरेर लिएर गएको छ। त्यति बेलासम्म ब्लड पनि तन्नै बगिसकेको अवस्था टाउकोबाट, ऊ बोल्न सक्ने अवस्थामा थिएन, अचेत अवस्थामा थियो। हामीले कोसिस गऱ्यौँ, तर दोस्रो दिन बिहान लगभग 9:15 बजेकोसँग निजलाई चाहिँ डक्टरले मृत घोषणा गरेको थियो। यो त भयो घटनासँग जोडिएको विषयवस्तु। चाडबाड छ अझै पनि, दिपावलीको शुभकामना तपाईँ लगायत सम्पूर्ण टिमलाई। सुरक्षा योजना अन्तर्गत कसरी अगाडि बढ्दैछ अहिले जिल्ला प्रहरी कार्यालय कास्की, विशेष त चाडबाडको बेलामा जुवा तास बढी खेल्ने खेलाउने देख्ने गरिन्छ? शुभकामनाको लागि यहाँलाई धन्यवाद, र टेलिभिजन हेर्नुहुने सम्पूर्ण पोखरेलीवासी र सम्पूर्ण आदरणीय बुवाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई आउँदै गरेको दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्कीले विशेष सुरक्षा योजना बनाएर लागू गरिसकेको अवस्था छ, र हामीले चाडबाडको समयमा पनि जुवातास सम्बन्धी विशेष अपरेसन नै चलाएको थियौँ, र त्यसमा पनि हामीले विशेष गरेर प्रोफेसनल व्यक्तिहरू दसैँको 2 अगाडि हामीले पक्राउ गरेर मुद्दा चलाएको छौँ, यहाँको टेलिभिजनबाट पनि आइसकेका छ।
त्यो विषयमा त्यसपछि पनि हामीले अनुसन्धानकै क्रममा छौँ। प्रोफेसनल हिसाबले जुवातास खेल्ने अथवा जुवातास व्यावसायिक हिसाबले जुवातास खेल्ने जो कसैलाई पनि हामीले कानुनको दायरामा ल्याउँछौँ, नियन्त्रण गर्छौँ र अनुसन्धान गर्छौँ। त्यो बाहेक अन्य हिसाबले हामीले सुरक्षा योजनामा यहाँहरूलाई भनेअनुसार नै गरिरहेको छौँ। बेलुका हाम्रो चेक जाँच पनि रेगुलर चेकिङ भइरहेछ। त्यसै गरी 3 नाकामा चालकसँग 1 अन्तर्क्रिया कार्यक्रमहरू पनि गरेका छौँ। त्यसै गरी चाहिनेभन्दा बढी भाडा लिने, बढी भाडा असुल्ने लगायतको सवारी साधनहरूलाई पनि नियन्त्रणमा लिएर कारवाहीको दायरामा हाम्रो रेगुलर काम कारवाहीमा परिरहेको छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पुनः एकपटक दीपावली र छठको शुभकामना दिन चाहन्छु। सबै भएर आफू जहाँ छौ त्यहीँ बसेर चाडबाड मनाउन जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट पुनः एकपटक अनुरोध गर्न चाहन्छु। थुप्रै प्रहरीहरूमा पनि कोरोना भाइरस सङ्क्रमण देखिएको छ, यस्तो अवस्थामा जिल्लालाई कसरी चलाइराख्नु भएको छ? विशेष त ट्राफिकमा पनि त्यो देखियो, यता प्रहरीमा पनि त्यो देखिएको छ। COVID-19 सुरु भए यता हिजोसम्मको मितिमा जिल्ला प्रहरी कार्यालय कास्की, त्यसै गरी यो कास्की जिल्लाभरिमा 330 प्रहरी कर्मचारीलाई कोभिड लागिसकेको र त्योमध्ये चाहिँ अन्य निको भएको 96 चाहिँ अहिले उपचाररत छन्। 96 उपचाररत छन् र जिल्ला प्रहरी कार्यालय र मातहतको हाम्रो जुन चाहिँ वर्किङ युनिट छ त्यसमा पनि विभिन्न समयमा सिल भएको अवस्था पनि हो। त्यो भन्दैमा हामीले काम गर्न रोकेको अवस्था छैन। जस्तो जिल्ला प्रहरी कार्यालय कास्कीबाट अथवा हाम्रो तालुक कार्यालयहरूबाट पनि थप जनशक्ति मगाएर पनि हामीले काम गरेका छौँ। यो चाडपर्वलाई विशेष फोकस गरेर हामीले प्रदेश प्रहरी कार्यालयबाट, गण्डकी प्रदेश प्रहरी कार्यालयबाट 50 थप मद्दत ल्याएर पनि हाम्रो काम कारवाही गतिविधि चाहिँ हामीले अगाडि बढाएको छौँ। अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति एक्लो प्रहरीले मात्रै सम्भव छैन, तपाईँ म र हामी सबै मिल्यो भने सम्भव छ परिवर्तन। हो दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना घट्यो, यस्ता खालका दुःखद स्टोरी सम्प्रेषण गर्न नपरोस् भन्दै गर्दा अपराध बढेको छ, अपराधीलाई कडाभन्दा कडा कानुनी कठघरामा उभ्याउनुपर्छ भनेर आफन्तले भन्दै गर्दा प्रहरीले अनुसन्धान थालेको छ र उनी स्वयंले पनि स्वीकारेको अवस्था छ कि घटनाको विषयमा। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। क्यामरामा साथ दिनुभयो क्यामरा पर्सन सन्तोषलाई पनि धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुहुने दर्शक महानुभावलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।